तिमी एक नम्बरको अपराधी हौ रवि दाई। तिमीलाई भैरवा कारागारको त्यो गर्मीले मात्रै पुग्दैन, तिमीलाई त नेपालमा कानुन परिमार्जन गरेर भए पनि फाँसी हुनुपर्छ, फाँसी। तिमी यस्तो अपराधीलाई परदेशमा बेचिएका हाम्रा दिदीबहिनीहरूलाई उतै मर्न दिएको भए हुन्थेन तिमीले? तिनीहरूलाई उद्धार गरेर स्वदेश फर्काएर तिनका परिवारसँग मिलाएर तिमीले अपराध गरेका हैनौ? कालीकोटमा जनता बिरामी हुँदा मर्न दिएको भए हुन्थ्यो, तिमीले अस्पताल बनाएर अपराध गरेका हो रवि दाई। एउटा विद्यार्थी आफ्नो शिक्षकबाट बार बार बलात्कारमा पर्छिन्, आत्महत्या गर्न बाध्य हुन्छन्, उनलाई तिमीले न्याय दिन्छौ, जीवन दान दिन्छौ। किन यति ठुलो अपराध रवि दाई? हामी यस्ता सोझा जनतालाई अन्यायको विरुद्धमा बोल्न